Look, my Bhandari sir, I am being trained by him last 12 years, and I am the one of the product of the 2,300 student, and I am very much glad once again to be blessed by him. उहाँको वचन बोल्दै गर्दा म आदरणीय पास्टर चेतहरूसँग बातचित गर्दै थिएँ. यो अभियान परमेश्वरले नेपालमा सही समयमा दिनुभएको छ. आमेन. यहाँहरू सबैजनालाई मुक्तिदाता यीशु प्रभुको नाममा जय मसीह भन्न चाहन्छु. ग्रेटिङ इन द नेम अफ जिजस. म यी दिनहरूमा गएको 3 वर्षदेखि एउटा छतावटको बाटो भएर जाँदा पनि सेवा र अभियानलाई रोकेको छैन. तपाईँहरूले कतिजनाले मेरो निम्ति धेरै प्रार्थना गर्नुभएको छ. कतिजनाले होइन, सिङ्गो मण्डलीले मैले बोक्दै गरेको एउटा मुद्दा र विषय चाहिँ सिङ्गो राष्ट्र, सिङ्गो इसाई जगतको हो. धर्म परिवर्तनको नाममा 1 वर्ष जेल अहिले यो समय मलाई राष्ट्रले पठाइरहेको हो. तर आजको दिन सुविधा लिनको लागि सुप्रिम कोर्टमा जाँदैछु. प्रार्थना गरिदिनुहोस्. मैले यो समय सान्दर्भिक कुराहरूलाई जोड्नको लागि अब नेपालमा उहाँले प्रचार गर्दै हुनुहुन्थ्यो, लभ इज द की टु युनाइट द चर्च अफ नेपाल. आमेन. नेपालमा 300 भन्दा बढी सङ्घ संस्था सम्प्रदायहरू छन्, मण्डलीहरू हजारौँ सङ्ख्यामा छन्, तर सेल आएको छ प्रेम. अघि पात्र खरेलले अगाडि आएर भरिसक्नु भयो, मैले कुनै डिग्री विद्वता हासिल गरिनँ, तर एउटा कुरा परमेश्वरको प्रेमले ओतप्रोत हुनुभयो. आमेन. लास्ट 15 इयर्स उहाँ र म 15 वर्ष अगाडि एउटै कलेजको स्टुडेन्ट पनि हो, डाक्टर थोमस वानद्वारा हामी 2 वर्ष निरन्तर 2004 अप्रिल 19 2006 क्लासबाट ग्रेजुएट भएर उहाँ चङ्गाई तथा प्रचारको सेवा फिल्डमा जानुभयो. म चाहिँ फेरि अरू डिग्री अध्ययन गर्दै टिचिङ तथा चर्च प्लान्टिङ मिनिस्ट्रीतिर गएँ. दाजुमा हामी धेरै कुराहरूमा सहकार्यमा छौँ. भलै कति समय एकै ठाउँमा लगाउन सक्छौँ, तर कति कुराहरू इथिकल रूपमा, सैद्धान्तिक कुराहरूमा, इन्सपिरेसनको कुराहरूमा साथ साथमा छौँ. अनि डाक्टर लोकमणि भण्डारी सर अघि उत्साह दिँदै हुनुहुन्थ्यो, अब नेपालको मण्डली पुनः एकचोटि रिबिल्ड हुनुपर्छ आत्मा. आमेन. आत्मिक एकताको खाँचो छ, रिटर्न एग्रिमेन्टको खाँचो छैन भन्ने कुरा हि ह्याज अल्सो इम्फसाइज वन्स अगेन. एन्ड आई एम बिङ टच, मलाई यो कुराले छोएको. अनि हामी दाजुभाइ चेत खरेल र हामी धेरै वर्षदेखि यो कुरामा चिन्तन मनन गर्दै त्यो समय आओस् प्रभु. सङ्घ संस्था सम्प्रदायहरू आफ्नै ठाउँमा भए पनि एउटा आत्मिक अभियान, यो अभियान हो वास्तवमा. दिस इज एन मुभमेन्ट. मुभमेन्टमा जो पनि एकत्रित हुन सक्छ. अघि हाम्रो बहिनी शोभाले भन्दै गरेको एउटा शब्द, यो मासबाटै म सुधार गर्न चाहन्छु. कुनै दललाई एकत्रित गर्न जाँदैनौँ हामी. हामी समूहहरू छौँ, समाज छौँ, समुदाय छौँ, सम्प्रदाय छौँ. तर सबै सम्प्रदाय, सबै समूह, सबै समाज एक भयो भने ख्रिस्टको महिमा नै हुनेछ. आमेन. व्यक्तिको लागि भनेर कोही पछि लाग्छ भने फेल हुन सक्छ. सिङ्गल संसार हात पार्ने व्यक्ति BC 300 वर्षमा एकजना व्यक्ति थिए, अलेक्जेन्डर द ग्रेट. संसार हात पारेर पनि उनले अन्तमा एउटै कुरा भनेर गए, संसारै हात पारेर पनि म भित्तै फर्किँदैछु. एउटै कुरा चाहिँ मैले संसारलाई बताउनु पर्छ, आत्मा बचाउनु चाहिँ सबैभन्दा ठुलो कुरा. इफ यु गेन द होल वर्ल्ड एन्ड लुज यर स्पिरिट, द्याट इज भेन भनेछ बाइबलले पनि. हामीले आत्मा बचाउने अभियानमा एकै अर्कालाई यो अभियानमा डोर्याउँ. यो अभियान हो. वन्स अगेन, एकचोटि पुनः एकचोटि परमेश्वर हामी तालि बजाएर धन्यवाद दिउँ. र म शुभकामना दिन चाहन्छु सेवादार मिसन अनि संस्थापक चेत बहादुर खरेलज्यू. अघि एउटा कुरा भनेको, फेरि एकचोटि हामी सबैले सम्झना गरौँ, सेवालाई यो अभियान चाहिँ सबै आफ्नो मिसन चर्च क्षेत्रबाट उठेर एक हुने अभियान हो. आमेन. सहमत हुनुहुन्छ? जोरदार तालि बजाएर परमेश्वरलाई महिमा दिउँ. दिस इज द भेरी राइट टाइम गॉड हैज गिवन टू the land of Nepal to unite the churches and body of the Christ. Hallelujah! Hallelujah! Parmeshwar sachai bhala hunucha priyaru. Ma aafai 1 varsha jail sajai tokisakeko byakti tapaiharuko agadi aera yeso bhandai garda bhramanta gareko haina. Parmeshwar le malai kehi din custody rakhdinu anubhav garnubhayo. Prabhu le chahanu huncha bhane jail jana pani tayar chu 1 varsha, tara yaad garnu sabaile त्यो चाहिँ मेरो लागि मात्रै भन्ने छैन, तपाईँ सबैको लागि रेफरेन्स बन्नेछ. यदि परमेश्वरको इच्छा भयो भने, इफ इट इज हिज विल, उहाँको इच्छा भयो भने रेडी, तर मान्छेको इच्छाले गरेर रेफरेन्स नबनियोस् भन्ने प्रार्थना तपाईँले गर्नु. यो एउटा म गएर बस्नु भने चाहिँ हरेक इसाईहरूको लागि ढोका खोलिदिने जस्तो प्रार्थना गरिदिनुहोस्. अहिले पनि यो सभा सकेर म तुरुन्तै
सुप्रीम कोर्ट मा त्यो फैसिलिटी लिनलाई र हाम्रो रिट दर्ता गर्न जाँदै छु। तपाईहरु प्रार्थनाको अपेक्षा गर्दै आगामी दिनहरुमा यस्तो प्रकारको अभियान, यो अभियानले विशेष गरी राष्ट्रमा ठूलो हलचल मेरो निम्ति पनि प्रार्थना गरिदिनुहोस्। हामी एक अर्काको निम्ति प्रार्थना गर्ने सहकर्मीहरू बनाउँ। परमेश्वरले दिनी प्रभु सेवकलाई यो अभियान र हामी सबै मण्डलीलाई आशिष दिनुभएको होस्। जय मसीह। थ्याङ्क यू भेरी मच।